बेलायत एक्चुअली आउँदाखेरि अक्सफोर्ड विश्वविद्यालय चाहिँ म टेक्निकल एसोसिएट आएँ। यो पछाडि चाहिँ मॉडलिन कलेज अक्सफोर्डमा करिब 30-40 भन्दा बढी कलेजेसहरू मध्ये यहाँका 4-5 वटा चाहिँ अलि प्रख्यात छन्। एउटा मॉडलिन भयो, स्पेलिङमा MAGDALEN म्याग्डालेन भनिन्छ तर प्रोनाउन्सिएसन यहाँको मॉडलिन भन्छ। केही दिनको लागि बेलायत आएको छु र नितान्त निजी भ्रमण, कुनै औपचारिक तालिका थिएन। र अर्को बेलियल भयो, क्राइस्ट चर्च भयो, सेन्ट जन्स, असाध्यै प्रख्यात कलेजहरू परे। अब अक्सफोर्ड विश्वविद्यालय आफैमा करिब 1000 वर्ष पुरानो भनिन्छ, हालाकि हाम्रै पार्ट अफ द वर्ल्डमा होइन नालन्दा विश्वविद्यालय महाविहार भनेर भन्छ, त्यो चाहिँ करिब त्योभन्दा पनि पुरानो 500-700 वर्ष पुरानो हो। तर बाई 1200 इट वाज अलरेडी डिस्ट्रोइड। अनि यो इङ्ग्लिस स्पिकिङ वर्ल्डमा चाहिँ अब अक्सफोर्ड केम्ब्रिजहरू चाहिँ एकदमै पुरानो हुन्छ। हार्वर्ड पनि पछि यहीँका मानिसहरू गएर 1636 मात्रै खोलेको हो, तर केम्ब्रिजमै पढेको जन हार्वर्डले उता गएर चाहिँ किताब दिएपछि उनको नाममा राखिएको भन्ने प्रसङ्ग छ। अब यो मॉडलिन कलेजको एकजना एकदमै प्रख्यात व्यक्ति एलमनाई एलमनस भनौँ न एलमनाईहरूको एउटा उसमा चाहिँ जोन टाइसन हुनुहुन्थ्यो। 1950s उहाँ जियोग्राफी पढेर ग्रेजुएट भएपछि हाम्रो डोल्पा जिल्लाको कान्जिरोबा हिमाल चाहिँ स्केल गर्न आउनुभएको थियो, एक्सप्लोर गर्न आउनुभयो। 2-3 चोटि एक्सपेडिसनहरू पनि गर्नुभयो र त्यो कान्जिरोबा हिमालको सम्पूर्ण नक्साङ्कनमा उहाँको ठूलो चाहिँ नाम रहेको छ। त्यहाँ मलाई लाग्छ तत्कालीन राजाले चाहिँ टाइसन्स क्लिफ भनेर कुनै एउटा ठाउँलाई नामाकरण गरेको भन्ने पनि सुनिएको थियो। जोन टाइसन पछि बुढानीलकण्ठ स्कूलको स्थापनामा पनि असाध्यै ठूलो भूमिकामा रहनुभयो। 1960s ब्रिटिस एडबाट होइन चाहिँ बुढानीलकण्ठ स्कूल आजको जस्तो बोर्डिङ स्कूल, आवासीय बोर्डिङ स्कूल देशैभरिबाट विद्यार्थीहरू लिएर आएर पढाउने भन्ने खालको त्यो एक्सपेरिमेन्ट गर्ने क्रममा सुन्दरीजललाई एक्सप्लोर गरिया रहेछ। पहिला सुन्दरीजल नभएपछि बुढानीलकण्ठमै गरियो र उहाँ चाहिँ रग्बी स्कूलमा पढाउनुहुन्थ्यो। यहाँ रग्बीबाट रिटायर भइसकेपछि अन्तिम करियरको अन्तिम चरणमा चाहिँ उहाँ बुढानीलकण्ठको हेडमास्टर हुनुभयो। हामीलाई जियोग्राफी पढाउनु भयो जोन टाइसनले र त्यो त्यति बेला उहाँले रोपिएका बिउहरू दुनियाँको बारेमा चाहिँ राखिएका कुराहरूले धेरै नै पछि विश्व भ्रमण गर्दै गर्दाखेरि पछि त्यो उजागर हुँदै गएको र त्यो वाइड हराइजनका कुराहरूमा ठूलो प्रभाव चाहिँ उहाँले राख्नुभएको म पाउँदछु। र पछि म आफै पनि 1993 लन्डन आउँदाखेरि लन्डन स्कुल अफ इकोनोमिक्स मैले पढेँ र लेक डिस्ट्रिक्टमा उहाँ रिटायर हुँदाखेरि भेट्न गइरहेको थिएँ र उहाँको अभिचुरी पनि मैले 2014 चाहिँ लेखेको छु। सो नेपालसँग असाध्यै गहिरो साइनो भएका यही कलेजका प्रडक्ट मॉडलिन कलेज। अरू प्रख्यात एलमनसहरू पनि यहाँ छन्, अस्कर वाइल्ड भए, सीएस लिविस को बारेमा त एउटा हलिउडमा सिनेमा नै बनाएको थियो, सर एन्टनी हपकिन्स र डेब्रा विङ्गर भएको स्याडो ल्यान्ड्स भन्ने ठ्याक्कै त्यो यही नै फिल्म गरिएको र सीएस लिविसकै जीवनीलाई लिएर चाहिँ अगाडि बढेको। अनि यो मॉडलिन कलेज अब अक्सफोर्ड र केम्ब्रिज लगभग उस्तै हुन् होइन, 900-1000 वर्ष पुराना कलेजहरू। उता केम्ब्रिजमा पनि ठ्याक्कै मॉडलिन कलेज छ तर इट्स स्पेलिङ चाहिँ इट एन्ड्स विद एन ई, MAGDALENE मॉडलिन कलेज छ। त्यो कलेज उता केम्ब्रिजको चाहिँ मॉडलिन कलेजको फेमस एलमनस चाहिँ जोर्ज म्यालरी, सन् 1924 सर्वप्रथम माउन्ट एभरेस्ट चढेका व्यक्ति। तर चढ्न चाहिँ उहाँले चढ्नुभयो तर फर्कने क्रममा चाहिँ उहाँ बित्नु भएको कुरा छ। र 1953 चाहिँ एडमन्ड हिलरी र तेन्जिङ नोर्गेले पहिलो सफल आरोहण भनेर हामीले इतिहासले उहाँ दर्ज गरेका छ तर 1924 जोर्ज म्यालरीले एभरेस्ट चाहिँ चढेको स्थापित नै छ तर उहाँ फर्कने क्रममा चाहिँ मृत्यु हुनुभयो। र तिमी किन एभरेस्ट चढ्न चाहन्छौ भनेर उहाँलाई पहिला एसेन्ड गर्नुभन्दा अगाडि सोधिँदाखेरि चाहिँ बिकज इट इज देयर, त्यो असाध्यै फेमस छ र त्यतिकै अफ ह्यान्ड रिमार्क पनि हुनसक्छ, एकदम गहिरो दार्शनिक अभिव्यक्ति पनि हुनसक्छ बिकज इट इज देयर। केही हप्तादेखि यो संसदमा एउटा रिचुअल चलिरहेको छ, सहकारीको महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन, लेख्नलाई महाकाव्य नै लेखियो होला तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ, एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ, हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ,
उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र यही हलभित्र म रोस्टममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध यो हदसम्मको असहिष्णुता यो अनुदारवाद कहाँबाट आयो यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछु यो असाध्यै चिन्ताजनक छ। माननीय सम्माननीय सभामुख महोदय संसदीय छानबिन समिति बनाउन आपत्ति होइन कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ आरोप लाग्ना साथ सबले राजीनामा गरौँ मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ तर बाहिर अनुसन्धान प्रभावित गरिने राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि व्हाइट बडीसम्म टिकापुरदेखि बाल मन्दिरसम्म शरणार्थीदेखि टेरामक्सम्म मनी लन्ड्रिङदेखि करछलीसम्म झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा सालिक बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलिक संयमित बनाऊ यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ म जवाफ दिन चाहन्छु सुनौँ त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि सहकारी प्राकृतिक स्रोत सम्बन्धी त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ 23 लाख लघु वित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ समाधानतिर जाउँ मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5 विधि अप्नायौँ भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ यही सदनले पारित गरोस् हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074का कथातिर म गइनँ तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने सत्ता बहिर्गमनको प्रतिशोध साध्ने राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074को दफा 105 पल्टाउँ त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ मानव संसाधन आउटसोर्स गर्न दिउँ अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने मैले टुङ्ग्याइहालेँ असाध्यै महत्त्वपूर्ण भावहरू सभामुखमध्ये एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ यो जालोमा जो जो पर्सन परुन् सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहरी शासक संस्थाका हकमा 1 वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्मान्य सभामुख महोदय धन्यवाद।